अध्याय 2 गीताको सार संक्षेप। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ, न राम्रो कीर्ति नै रहन्छ। हे पृथापुत्र अर्जुन, नपुसक नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको शुद्ध दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। अर्जुनले भने, हे शत्रुहरूका संहारकर्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणको प्रतिप्रहार गरू? ठूला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा बरु यो संसारमा भिक्षा मागेर बाँच्नु राम्रो हो। संसारिक लाभका इच्छुक भए पनि उहाँहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिए हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको रक्तञ्जित हुनेछ। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ, तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ, हजुरकै शरणमा आएको छु, अत कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिन। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कण्टक र धनधान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिनँ। सञ्जयले भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले भगवान श्रीकृष्णसँग, गोविन्द, म लडाईँ गर्दिन भनेर चुप लागेर बसे। हे भरतवंशी, त्यस समय दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई भगवान श्रीकृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। भगवानले भन्नुभयो, तिमी कुरा विद्वानका जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेका छौ। पण्डितहरू न जिउँदाका लागि शोक गर्छन्, न मरेका लागि नै शोक गर्छन्। यो भन्दा अघि पनि म नभएको, तिमी नभएको, यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। देही जसरी यो शरीर धारण गर्ने आत्मा निरन्तर बाल्यावस्थाबाट युवावस्थामा र युवावस्थाबाट वृद्धावस्थातिर परिवर्तन भइरहन्छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन्। यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अत हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभई सहन गर्न सिक्नुपर्छ। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन, दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। असत वस्तु भौतिक शरीरको कुनै चिर स्थायित्व छैन र सत वस्तु आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकालेका छन्। जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ, त्यसैलाई तिमीले अविनाशी सम्झिनु पर्दछ। यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। जसले यो जीवात्मालाई मार्न ठान्दछ,
जसले यसलाई मर्नेवाला ठान्दछ, यी दुवै अज्ञानी हुन्। यो आत्मा न मर्छ न मारिन्छ। आत्माका लागि न कहिले जन्म छ न मृत्यु छ। आत्मा कहिले जन्मिएन, जन्मदैन, जन्मिने पनि छैन। ऊ अजन्म छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्म छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मार्ला र मार्न सक्ला र? जसरी मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ, त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछन्। यो आत्मालाई न कहिल्यै कुनै हतियारले टुक्र्याउन सकिन्छ न सुकाउन सकिन्छ। यो बेष्टी आत्मा कहिल्यै नफुट्ने, न डढ्ने, न निब्ने, न सुक्ने हुन्छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापी छ, अपरिवर्तनशील छ, अचल छ र सधैँ एकै नाशको छ। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्न हुँदैन। यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठाने पनि, हे महाबाहु, तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। जो जन्मिन्छ त्यो अवश्य मर्छ, मरेपछि फेरि अवश्य जन्मिन्छ। अत आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नै पर्दछ र यसमा शोक गर्नु हुँदैन। जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरेसम्मको मध्यम अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अत यसमा शोक गर्नुपर्ने के आवश्यकता छ? यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्दछन्, कसैले आश्चर्यका रूपमा व्यक्त गर्दछन्, कसैले आश्चर्यकै रूपमा यसका बारेमा सुन्दछन्, तर कोही यसका बारेमा सुनेर पनि कोही बुझ्न सक्दैनन्। हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिल्यै मार्न सकिँदैन। त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नु पर्दछ र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नु हुँदैन। हे पार्थ, स्वतः प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अत्यन्त खुसी वा भाग्यमानी क्षत्रियलाई मात्र प्राप्त गर्दछ। यदि केही गरेर तिमीले युद्ध रूपी धार्मिक कर्तव्य पूरा नगरे, तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ र तिमीले योद्धाका रूपमा पाएको यस पनि गुमाउनेछौ। मानिसहरूले सधैँ तिम्रो अपयशको वर्णन गर्दछन्। एउटा सम्मानित व्यक्तिका लागि अपयश भन्ने कुरा मृत्युभन्दा पनि बढ्ता कष्टकर हुन्छ। जुन कुरा महारथीले तिम्रो नाम र प्रतिष्ठालाई अत्यन्त आदर गरेका छन्, तिनैले तिमीलाई युद्धबाट हटाएर भागेको ठानेर तिमीलाई तुच्छ मान्नेछन्। तिम्रा शत्रुहरूले तिम्रो पुरुषार्थको उपहास गर्दै अनेकौं दुर्वचनहरू भनेर तिम्रो निन्दा गर्नेछन्। त्यो भन्दा कष्टदायी कुरा तिम्रा लागि अरू के होला? हे कुन्ती पुत्र, यदि युद्धमा मारे तिमीले स्वर्गलोक पाउनेछौ। यदि युद्ध नै तिमीले जिते पृथ्वीको राज्य भोग गर्न पाउनेछौ। त्यसैले दृढ संकल्पका साथ उठ र युद्ध गर। सुख दुःख, लाभ हानि, विजय पराजय सम्बन्धित विचारै नगरी तिम्रो युद्धका लागि युद्ध गर। यसो गरेमा तिमीलाई कुनै पाप लाग्ने छैन। यसरी विश्लेषात्मक अध्ययनद्वारा मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ। अब म निष्काम कर्मको व्याख्या गर्दछु, सुन। हे पार्थ, यदि तिमीले यही ज्ञानमा रहेर कर्म गरेमा तिमीले आफूलाई कर्म बन्धनबाट मुक्त गर्न सक्दछौ। यस प्रयासमा न कुनै हानि छ न विघ्न नै छ। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्तै भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। जो व्यक्ति यो मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ, हे कुरुनन्दन। तर जो दृढ प्रतिज्ञ छैनन्, तिनीहरूको बुद्धि विभिन्न शाखाहरूमा विभाजित हुन्छ। अल्पज्ञानी व्यक्तिहरू वेदका आलङ्कारिक वचनप्रति अति आसक्त हुन्छन्।
त्यहाँ स्वर्ग प्राप्ति गराउने र राम्रो जन्म, शक्ति र यस्तै अन्य कुराहरू प्राप्त गराउने धेरै किसिमका सकाम कर्महरूको वर्णन छ। इन्द्रिय भोग र सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू योभन्दा ठूलो अरू केही छैन भन्ने गर्दछन्। जसले मन इन्द्रिय भोग र सांसारिक वैभवप्रति अत्याधिक आसक्त छ र जसलाई यस्ता वस्तुहरूले मोहित गर्दछ, त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। वेदमा मुख्य गरी प्रकृतिका 3 गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी 3 गुणभन्दा पर जाऊ, सम्पूर्ण द्वैत भावबाट मुक्त हौ, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थित हौ। जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरन्त पूरा हुन्छ, त्यसै गरी वेदका पछाडि रहेका प्रयोजन परम बर्मालाई जानेपछि स्वतः पूर्ण हुन्छ। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नसोच र कर्म गर्नबाट विमुख पनि कहिल्यै नहौ। हे अर्जुन, सफलता वा असफलताका सम्पूर्ण आसक्तिलाई त्यागेर समभावमा रहेर आफ्नो कर्तव्य गर। यही समभावलाई नै योग भनिन्छ। हे धनञ्जय, भक्तिमय सेवाद्वारा समर्पित सम्पूर्ण निन्दित कर्मबाट टाढा बस र त्यही सेवाभावमा रहेर भगवानको शरणमा पर। आफ्ना सकाम कर्मको फल भोग्न चाहनेहरू कृपण वा विवेकहीन हुन्, तुच्छ विचारका हुन्। भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त गराउँदछ। त्यसैले तिमी भक्तियोग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त गर्दछन् र यसरी नै जन्म मृत्युका चक्रबाट मुक्त भएर तिमीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था भगवत धाम प्राप्त गर्दछन्। जब तिम्रो बुद्धिले मोहरूपी घना जङ्गललाई पार गर्नेछ, त्यस समय तिमी पहिल्यै सुनिसकेका र सुन्नै पर्ने सबै कुराप्रति विरक्त हुनेछौ। जब तिम्रो मन वेदका आलङ्कारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ, तब मात्र तिमीले दिव्य चेतना प्राप्त गर्नेछौ। अर्जुनले सोधे, हे कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिको पहिचान के हो? ती कसरी बोल्दछन्? तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्दछन् अनि कसरी हिँड्दछन्? भगवानले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक चिन्ताबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र त्यसरी पवित्र भएको उसको मनले आफ्नो आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्दछ, अनि मात्र त्यस्तो व्यक्तिलाई पावन तथा दिव्य चेतनामा अवस्थित स्थित प्रज्ञ मानिन्छ। तीन तापहरूका बीचमा रहँदा जसले मन विचलित हुँदैन वा सुखमा हुँदा जसको मन प्रफुल्लित हुँदैन र जो डर, क्रोध, आसक्तिबाट मुक्त छ, त्यसैलाई स्थिति प्रज्ञ सन्त भनिन्छ। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणित गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। जसरी कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याएर खोलभित्र समेट्छ, त्यसरी नै जसले आफ्ना इन्द्रियलाई तिनका विषयबाट खिच्दछ, त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ। कुनै शरीर धारण गरेका जीव इन्द्रिय भोगबाट मुक्त भए पनि उसमा त्यसको वासना रहिरहन्छ, तर यदि त्योभन्दा उत्कृष्ट रसको स्वाद जसले पाएमा विषय भोगको अभिरुचि समाप्त हुन्छ, ऊ कृष्ण चेतनामा स्थिर हुन्छ। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनलाई नियन्त्रण गर्ने प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले
बलपूर्वक हरण गरिदिन्छन्। जुन व्यक्तिले आफ्ना इन्द्रियहरूलाई पूर्णतया नियन्त्रणमा राखेको छ र आफ्नो चेतनालाई ममा स्थिर गरेको छ, त्यही व्यक्ति स्थितिप्रज्ञ भनिन्छ। इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन्छ। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ। मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ। स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँछ, मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पूर्ण कृपा प्राप्त गर्न सक्दछ। यसरी कृष्ण भावनामा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तीनै किसिमका भौतिक कष्टहरू धेरै समय रहन सक्दैनन्। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर हुन्छ। जसरी पानीमाथिको डुङ्गालाई शक्तिशाली हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यसै गरी चिर विचरणशील इन्द्रियहरू मध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गर्दछ। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडिएको छैन, त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्छ, न मन नै स्थिर हुन सक्छ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन र शान्ति बिना सुख पाउन सम्भव छैन। त्यसैले हे महाबाहु, जसरी इन्द्रियहरू आफ्ना विषयबाट पूर्ण हटेर नियन्त्रणमा आएका छन्, त्यसैको बुद्धिलाई निस्सन्देह स्थिर बुद्धि मान्नु पर्दछ। जुन समय सबै जीवहरूका लागि रात्रि हुन्छ, त्यसमा आत्मसंयमी पुरुष जागा हुन्छन् र सबै जीवहरू जागेको समय आत्मदर्शी मुनिका लागि रात्रि हुन्छ। जसरी सबै परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्दछन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्तिका हृदयमा विभिन्न इच्छाहरू नित्य प्रवेश गर्दछन् र बिलाउँदछन्। त्यस्तै स्थिर व्यक्तिले मात्र शान्ति प्राप्त गर्दछन्, तर विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति पाउँदैनन्। जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई छोडेको छ, इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि छोडेको छ र अहङ्कार शून्य बनेको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्दछ। यो आध्यात्मिक तथा ईश्वरीय जीवनको मार्ग हो, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथापुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्न सक्दछ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत गीताको सार संक्षेप शीर्षकको दोस्रो अध्यायको भक्ति वेदान्त तात्पर्य यही समाप्त हुन्छ।